iPhone 15 Pro Max. अहिलेको नयाँ लेटेस्ट आइफोनको फोन यसको प्राइस भनेको जी. हेलो गाइज, गुड मर्निङ, वेलकम टु एनदर भ्लग. एपका तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु. अहिले भनेको दिउँसोको 1 बजेको छ, आज ब्लग सुरु गर्न हल्का ढिला भयो. र गाइज, सिलु तिमी के गर्दैछौ? वेलकम टु ब्लग. पड्काइसक्यो साथी? भर्खर सुरु गरेको. फ्यालिदिनु कि तिमीलाई पड्काउन राखिदिनु? र गाइज, यो हिजोको यो फोनहरू, यसको यो पनि फ्यालिदिनु पर्नेछ, यसलाई फालिदिन्छु. र गाइज, अब चाहिँ भनेको हामी बाहिर आज हाम्रो हल्का ग्रोसरीहरू जानुपर्नेछ. सिलो, आज हाम्रो के के छ प्लान हल्का सुनाइदेऊ, समरीमा भनिदेऊ. पानी ल्याउने, भित्र लाउने चप्पल किन्ने, त्यति नै हो. अनि अरू के सब्जीहरू पनि त छ नि त? सब्जी अलिअलि ल्याउने, अलिअलि फलफुल ल्याउने, अनि खतरा खुद्रुक, अनि मेरो त एउटा सामान लिनु छ. त्यसो हुँदाखेरि गाइज, अब भनेको हामी आज फेरि वेदर भनेको आज गर्मी छ. हिजो चाहिँ भनेको एकदम शीतल थियो, हिजो 91 थियो, आजको फेरि बढेर फेरि 98 पुगेको छ. अस्तिको दिन भनेको 103. यो टेक्सासको वेदर भनेको थाहै हुँदैन, हिजो एक दिन कस्तो हुन्छ, आज कस्तो हुन्छ, अब भोलि कस्तो हुन्छ, त्यो थाहै हुँदैन, पुरै अनएक्सपेक्टेड हुन्छ क्या. सो गाइज, अहिले चाहिँ भनेको हामी बाहिर निस्क्यौँ. टेक इट गिफ्ट, ट्रास गिफ्ट. र गाइज, अहिले चाहिँ भनेको हामी हाम्रो पानीहरू ल्याउनु छ, ग्रोसरीहरू ल्याउनु छ, प्लस मेरो उता वालमार्टमा पनि थोरै काम छ, एउटा सामान किन्नुपर्ने थियो. हामी खास त्यसको लागि निस्केको. ए र गाइज, अब आइफोन भर्खर लन्च भएको छ. सिलो, आइफोन हेरेर जाने कस्तो आएछ? होइन, किन्ने त होइन, त्यही पनि किन्ने त होइन. अहिले हामीलाई त्यस्तो आइफोनको आवश्यक छैन, किनकि भिडियोहरू सुट गर्दा भनेको मेरो यो 12 प्रो म्याक्स छ होइन. अनि म प्रायः भनेको ब्लग चाहिँ योबाट बनाउँछु, अनि अब कोठामा भनेको क्यामेराबाटै युज गरिरहेको हुन्छ. अहिले चलिरहेको छ, त्यसो हुँदा आइफोन नयाँ किन चाहेर होइन, 12 प्रो म्याक्स मेरो चल्दैछ. त्यही पनि कस्तो आएछ के आएछ यसो हेर्नु मन लागेको थियो, भन्दा पनि फेसबुकमा भिडियो पनि बनाउनु पर्ने थियो होइन. आइफोनको नयाँ यस्तो यस्तो आएछ भनेर, कति पर्दो रहेछ भनेर तपाईँहरूलाई पनि अहिले म हल्का टुर हनाइदिन्छु है. त आइफोन कति पर्दो रहेछ नयाँ, मलाई पनि थाहा छैन, दाम मैले चेक गरेको छुइनँ. लेट्स सी है, हामी स्टोरमा जान्छौँ, त्यस पछाडि अन्तिममा सबै कुरा काम सक्छौँ, अथवा सुरुमै लेट्स सी कतिखेर भयो भने चाहिँ हामी जान्छौँ. सिलो, गर्मी त आज त अनि भव्य रहेछ त, अनि तालु तात्ने खालको गर्मी रहेछ त. ए, तातो आनन्द हो. अघि त खासै त्यस्तो घाम लागेको जस्तो देखिएन, तर हामी निस्किने भनेर कि क्या हो, घाम त उग्रै लाग्यो, उग्रै उग्रै. हिजो काहीँ निस्केको थिएन है, यस्तो बबाल शीतल थियो. आज निस्किनु पर्ने दिन जी, मर्ने गरी घाम छ फेरि. ए हे, मेरो गाडी पनि सर्भिस गर्नु थियो यार, अहिले पो सम्झेँ, गाडी सफा गर्नुपर्ने थियो, सर्भिस पनि सर्भिस गर्न त फेरि कहाँ. ले चाहिँ भोलि आएर, भोलि भयो भने कि त भोलि कि त पर्सितिर गाडी पनि सर्भिस गर्नै पर्नेछ. अस्ति ठ्याक्क बेला पनि भयो. बेस्ट बाईमा आएको छौँ, किनकि आइफोन हेरिदिनु पर्यो सुरुमै, आइफोन हेरेर मात्र अनि मात्र ग्रोसरी गर्न जानु पर्यो. सिलो, अब गाडी त अगाडि भएछ यार, तर यसले पछाडि राखेको रहेछ, ठिक छ, केही पनि हुँदैन, पछाडि भएछ, केही पनि हुँदैन होला है. ऊ त्यसको त्यो थुतुनोले यतापट्टि भयो, केही पनि हुँदैन त्यो. आइफोन 15 भनेको 4 भर्सनमा आएको छ, आइफोन 15, आइफोन 15 प्लस, अर्को भनेको आइफोन 15 प्रो र अर्को भनेको प्रो म्याक्समा गरे, जम्मा 4 आएको छ. म तपाईँहरूलाई विभिन्नको प्राइस भन्छु है. त आइफोन 15 यो भनेको 128 GB हो, र यसको मेन चेन्ज भनेको अहिले भनेको टाइप सी चार्जर आएको छ. तपाईँले देख्न सक्नुहुन्छ यो टाइप सी चार्जर प्रत्येक सबै आइफोनमा 15 सिरिजमै टाइप सी आएको छ. र यसको प्राइस भनेको चाहिँ आइफोन 15 प्राइस भनेको तपाईँले देख्न सक्नुहुन्छ 128 GB भनेको $829 पऱ्यो एकचोटि तपाईँको किन्दाखेरि. अब अमेरिकामा त भनेको इन्स्टलमेन्टमा पाइन्छ होइन, जस्तै अब 36 तिर्छु भन्दा पनि भयो, तर एकैचोटि किन्ने भन्दा चाहिँ $830 पऱ्यो. त्यस्तै यो भनेको चाहिँ अब आइफोन 15 प्लस 128 GB को प्राइस भनेको चाहिँ $830 पऱ्यो वान टाइम पेमेन्ट गर्दाखेरि. यसको पनि भनेको टाइप सी चार्जर सबैमा टाइप सी छ, र यो भनेको चाहिँ आइफोन 15 प्रो भयो 128 GB. प्रो अलिकति सानो छ, प्लस एकदमै ठुलो छ, तपाईँले देख्न सक्नुहुन्छ. अहिले प्लस 15 भनेको साइजै अलिकति ठुलोमा आएको रहेछ, यो प्रो चाहिँ भनेको अलिकति सानो छ. र यसको प्राइस भनेको चाहिँ $1000 नेपालको भनेको
1,32,000 पर iPhone 15 Pro लाई र यसमा मेन चेन्जेस भनेको यो टाइप सी चार्जर पोर्ट भयो हालो अरुको चेन्जेस भनेको तपाईले अरु यो भन्दा अगाडिको आइफोनमा भनेको यो साइलेन्ट बटन भनेको यसरी माथि तल थित्ने खालको थियो तपाईले ठ्याक्कमा स्क्रिनमा राखदिन्छ अरुको त्यस्तो थियो भने यसको चाहिँ भनेको यसरी डबल क्लिक गर्दाखेरि साइलेन्टमा जाने खालको फिचर छ र फाइनली iPhone 15 Pro Max अहिलेको नयाँ लेटेस्ट आइफोनको फोन यसको प्राइस भनेको चाहिँ आइफोन 15 प्रो म्याक्स 256 GB को ला भनेको $1,200 भनेको हाम्रो नेपालको लगभग भनेको 1,60,000 जति पर अमेरिकामा किन्दा र यसको मेन चेन्जेस भनेको यो साइलेन्ट बटन छ त्यस्तै यो टाइप सी पोर्ट पनि छ र अमेरिकामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले तपाईलाई प्राइस देखायो वन टाइम प्राइसहरु हो एकचोटी किन्दाखेरि तर अमेरिकामा चाहिँ भनेको हरेक सामानहरु भनेको इन्स्टलमेन्टमा हुन्छ जस्तै अब मैले आइफोन अहिले यो 15 प्रो म्याक्स म अहिले $1,200 छ हैन प्राइस तर अहिले मैले किन्न चाहे भनेको मैले मन्थली भनेको $20 $30 $40 दिएदाखेरि अब 12 महिनासम्म 24 महिनासम्म कतिको लिने हो त त्यसरी पनि तिर्छु भन्दा हुन्छ अमेरिकामा हरेक कुराको भनेको एकै चोटी पैसा तिरिराख्नु पर्दैन र आई होप पके पनि आज मैले तपाईलाई भनेको भखरे लन्च भएको लगभग स्टोरहरुमा आको त भनेको 3 दिन 2 दिन मात्र हुँदैछ I'm going to go to the house. चप्पल त्यहाँ रहेछ आइ डोन्ट नो साइज छ कि छैन लेट्स सी किन
ट्रक राम्रै कुदेन त साइज हेर्नु रहेछ साइज एकदम ठुलो मात्र रहेछ है खत्तम भयो चप्पल त राम्रो है राम्रो $5 मा रहेछ रहला त तर के गर्न अब साइज यो कति को 10 10 त भनेको त ठिक हुँदैन छैन छैन चप्पलै छैन जम्मा दुईटा त छ चप्पलै छ हेर त छैन कति को रहेछ 8 त मलाई ठिक हुन्छ त 15 कलर छ ए तिमीलाई ठिक हुन्छ त हेर त छोटा त मलाई ठिक हुन्छ त्यो बरबस्ता लाउने चप्पल भइहाल्छ नि भएन त्यो पछाडि भनेको अलिक गर्मी हुन्छ कि त्यो भएर यसलाई एकदम चिसोमा यहाँ राख्नुपर्छ अरूलाई भनेको पछाडि राख्दा केही फरक पर्दैन बनेन यहाँ राख चारा नि ब्याग लानु पऱ्यो यहाँदेखि टक्क निकाल्ने चारा नि ब्याग such a drag what you feel एउटा चाहिँ भेट्यो एट साइज ठिक हुन्छ तिमीलाई ठिक भयो काम चल्छ ड्रागन खाऊ ड्रागन काटौँ गाइस लास्टै गर्मी गाइस आजको माइ गर्ड है यस्तो यस्तो गर्मी हामी त है कोठामा थियौँ अनि हिजो जस्तै सम्झेर हिजो खासै गर्मी थिएन हिजोको जस्तै होला भनेर बाहिर गएको त हो माइ गर्ड है यस्तो यस्तो गाह्रो भयो यस्तो गर्मी भयो अबदेखि चाहिँ दिउँसोतिर नजाने सिलो अर्को नेक्स्ट टाइमबाट ल जाँदाखेरि कि त बिहानै जाने फेरि बेलुकातिर पनि झन् बिजी हुन्छ अनि बेलुकातिर ग्रोसरी जाँदा कस्तो हुन्छ भन्दाखेरि सामानहरू पनि बिग्री गएको हुन्छ क्या किनकि राम्रो जति छानेर लगिसकेका हुन्छन् त्योभन्दा बरु बिहानै 9 बजीतिर जानु पर्ला अर्को दालदेखि त दिउँसो त नसकिने भयो गाइस एकदम राम्रो रहेछ हेरौँ न मलाई फेरि एकदम मनपर्छ मलाई पनि सिल्दा पनि ड्रागन फ्रुट हामीहरूलाई एकदमै मनपर्छ सुरुगेज हाम्रो वाटर फिल्टर चेन्ज गर्न आउनुभएछ हिजो भनेको थियो नि त हिजोको आजै हालिदिएछ गाइस अब ठिक भयो हिजो भनेको ठ्याक्कै यहाँ रातो बल्ब थियो आज र गाइस यसको फिल्टर भनेको चाहिँ ठ्याक्क त्यो यहाँ हुँदो रहेछ त्यो छ नि ठ्याक्क त्यो चेन्ज गर्ने रहेछ एकदम सजिलो रहेछ चेन्ज गर्न पनि र गाइस अस्ति अस्ति उताको मेन्टेनेन्स भनेको है एकताली गर भने तपाईँको आउनु लाइन भनेको हप्ता 10 दिन लाग्थ्यो यहाँको त टु फास्ट रहेछ है सिलो हामीहरूले हिजो अस्तिको दिन भनेको हिजो आएर बनाइदियो अनि हिजो फिल्टर अर्डर गर्नुपर्छ अब कहिले आइपुग्छ अनि हामी आउँछौँ भनेको थियो हिजो अर्डर गरेको आजै फेरि आएर बनाइदिइ हाल क्या एकदमै पुरै रफ्तारवाला आजको आज है त्यो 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 पनि हो खास कुरो चाहिँ उनीहरूको नयाँ अपार्टमेन्ट हो खासै अरू त केही बिग्रिँदैन नि त यहाँनिर अनि अब बिग्रिने सामान पनि त्यो आइहाल्यो पिठो निकालेको छु यसमा भनेको पानी हालेर घोल्नु भनेको छ इन्स्ट्रक्सन अनुसार पानी हालौँ पानी अझै जान्छ है है ल अब चाहिँ अझै मजाले यसलाई पुरै फिटौँ हल्का पातलो भएछ है यतिको अब चाहिँ मैले भनेको फेरि पातलो भएछ अनि फेरि पिठो हालेर यसलाई ग्यास बालिदिउँ या गाइस पेनकेक त एकदम स्पेसल भयो म त हुन्छ कि हुँदैन जस्तो लागेको थियो त्यहाँ पानी हाल्ने बित्तिकै अटोमेटिक केही नै गर्नु नपर्ने रहेछ अबदेखि कहिले काहीँ बरु ब्रेकफास्ट खाँदा हुने रहेछ त्यसले हेर त कति राम्रो भयो चाख्दै गर लु कस्तो भयो राम्रो भएन चाखा त मिठो पनि हुँदो रहेछ चाखा त अलिकति होइन त्यतिकै चाखा मिठो छ पाएको छ हो कहिलेकाहीँ ल्याएर सेम सेम त्यो किनेर खाए जस्तै ओहो डर छ होला यार यता रोटी तताएको अस्तिको रोटी यस्तो मिठो भएको थियो यो रोटी भनेको हेर्नु न तताउँदाखेरि भनेको त पुरै ए पुरै नरम क्या यस्तो यस्तो दामी रोटी है अझ दुईवटा रहेछ रोटी अस्तिको हामी अस्तिको दिन बनाएको अझ अस्तिको 3 दिन भइसक्यो 2 दिन हो तर बब्बाले मिठो भएको थियो गाइस रोटी चाहिँ हाम्रो कोठा ठ्याक्कै त्यहाँ हो गाइस यी हामी चाहिँ भनेको अहिले खानपिन बेलुका गरिसक्यो बेलुका खाएर अनि यसो हामी वाक गर्नुपऱ्यो भनेर बेलुका के बनाउनु आँटेछ लु यहाँ त स्टोर बनाउनु आँटेछ जस्तो छ नि ठ्याक्क यहाँ ठ्याक्कै म्याकडोनल्ड भयो म्याकडोनल्डको यतापट्टि फेरि अर्को पनि के स्टोर बनाउनु आँटेछ ठिकै छ त बनायो भने हामीलाई पनि सजिलो हुन्छ कतातिर जाने यस्तो हाम्रो कम्युनिटी हिँड्ने कि कता चिनिन्छ होइन अँ अन्त गाइस हामी हाम्रै कम्युनिटी यता
swimming pool tira hai. Belgaar zan kadi maza ek ramai le dekhi doori chani. Ki 10 paise chhun khulta ni. 10 paise chhun kai ek din hai. Swimming pool. Pani check gare khase chiso roi ne desa. Aur 10 paise din bond na swimming pool chhi. Aa gym ji bane 24 hour pool chha. Maaz jaane game khelna. Aile. Nagani. This is the community. This is the park. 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 This is the billions of dollars. This is the park. This is the park. This is the park. This is तर पैसा टिप्न गाह्रो छ त्यहाँबाट भनेको पुरै कम्पनीमा डिस्ट्रिब्युट हुन्छ कम्पनी वगैरह काम गर्नु पर्यो अनि त्यहाँदेखि टिप्नु पर्यो हैन लु त्यो पनि ट्याक्स ले लान्छ कुकुरा आयो गाइस हाम्रो कमेन्ट भनेको त्यो भयो त्यो भनेको ठ्याक्क अफिस हो यो यसको ठ्याक्क यतापट चाहिँ ट्याक्क सँगले हाम्रो कम्युनिटीको अपोजिट साइडमा भनेको चाहिँ कम्युनिटी छ के लाइक रेसिडेंटल एरिया छ उता चाहिँ भनेको हाम्रो अपार्टमेन्ट भयो ठ्याक्क अपार्टमेन्टकै साइडमा छ के हाम्रो ए कम्युनिटीकै साइडमा हाम्रो ठ्याक्क अपार्टमेन्ट छ अनि यो चाहिँ भनेको ठ्याक्क अब बाटाको छेउमा यो अपार्ट यो कम्युनिटीको हिड्ने ठाउँ हो के अनि यहाँ चाहिँ भनेको ठ्याक्क अगाडि पार्क पनि छ यतातिर यस्तोमा त खरायो हुन्छ त पुरै यहाँ त र गाइस अमेरिकामा खराय यति धेरै हुन्छ कि उता मामाहरूकोतिर पनि भनेको खरायले सब्जी खाएर अस्ति मामाले ल्याउनु भएको थियो नि एउटा जाली जाली ल्याएर लाउनु पर्छ के नभए एकदमै खरायो हुन्छ यतातिर पनि यति धेरै कुदिरहेको हुन्छ कि खरायो त लास्टै नि बवाल हुन्छ क्या पुरै बस्ने ठाउँ आई डोन्ट नो हुनुपर्ने त पार्क हो त यो त पार्कै चाहिँ मूर्ति सुर्ति भएको रहेछ यहाँनिर फ्यामिली पार्क होला किनकि हजुरबा हजुरआमा सबैको लट्ठी टेकेर बस ए छोरी पारिवारिक पार्क रहेछ गाइस बस्ने ठाउँ छ यहाँ परतिरपट्टि रहेछ कतिखेर हो जो नि यो मान्छे लड्छन् भनेर होला ठ्याक्क बस्दा पनि पुरै तल बसे जस्तो भयो क्या चिल खालको रहेछ आनन्द है हामी यता आएको थिएनौँ है गाडीमा हिँड्दा चाहिँ पार्क छ भन्ने चाहिँ थाहा थियो होइन लिटरली दुई मिनट मात्र होइन हामी जहिले भनेको यो बाटो भनेको ठ्याक्कै उता मामाहरूकोतिर जाने साम्पेहरूकोतिर जाने गाडीमै जान्थ्यौँ नि त अनि त्यो मूर्ति सुर्ति त्यहाँनिर यताउता गरेको चाहिँ देख्थ्यौँ पार्क भन्ने चाहिँ थाहा थियो तर हामी यता आएको चाहिँ थिएनौँ एकदम रमाइलो रहेछ कहिले कहाँ आउँदा हुने रहेछ सिलो बेलुका चाहिँ टक्काएर बसोहरू अँ यहाँसम्म हिँड्दै आयो रेस्ट पनि गरौँ